छोडिदिनु डिङ डङ दिन केही हुँदैन म एडिट गरिहाल्छु म त साउन्ड बन्द गरिदिन्छु पिङ पङ चाहिँ कस्तो हुन्छ डिङ डङको बारेमा So I'm finally here in Bagdogra Airport. Okay, so finally I have reached Bangalore airport. म यहाँ अहिले बेंगलुरु international airport मा छु and I have another flight for Chennai. So yeah, I have layover छ मेरो 4 hours 4 hours भन्दा पनि बेसी 4 hours 30 minutes को. Till then I have to wait here in the airport since I'm new to this place and this is really very beautiful. Till then let's go and डल्लै यहाँको tour गराउने छु. So I'm finally here अनि म चाहिँ यहाँ पर्खिरहेको छु अनि अब केही खाएर चाहिँ I have to wait अहिले भर्खरै 12 बजेको छ and my flight for Chennai is at 4 so yeah म अहिले यहीँ वेट गरेर केही खाएर एकछिन घुमेर and then at 2:33 चाहिँ म भित्र जाँदा हुन्छ for another flight again. जग्गा पनि एकदमै राम्रो रहेछ very comfortable. Okay, so मैले लन्च पनि गरिसके अहिले चाहिँ म एयरपोर्टको बाहिरै छु I have to wait still till 4 4 बजेसम्म मैले वेट गर्नुपर्ने रहेछ so
Yeah, and this is the area. Waiting room चाहिँ भित्र छ, but it's quite boring to wait there. So त्यही भएर चाहिँ म बाहिरै घुम्दैछु, and since I'm new to this place, I just wanted to explore a little bit. अनि हेर्नु सक्नुहुन्छ, it is very beautiful. म भित्र गएर चाहिँ तपाईहरुलाई एक राउन्ड टुर चाहिँ देखाउने छु. अन्तखेरि मैले भर्खर यहाँ खाएको पिज्जा CCD पनि छ, and all sorts of restaurants, anything that you want to have or hang around सबै गर्न सक्नुहुन्छ यहाँ तपाईहरु फ्रीली. ओके, सो अलिकति भित्र लगेर चाहिँ तपाईहरुलाई पनि म एक टुर चाहिँ देखाउने छु. सो यस यहाँबाट चाहिँ एन्ट्री हो. म लास्ट एन्ट्री पोइन्ट बाहिर एक्जिट पोइन्टबाटै चाहिँ म पसेर तपाईहरुलाई एक राउन्ड घुमाउने छु. सिन्स आई हेभ नो वर्क टु डु, अब म यहाँ एकछिन घुम्दै नै बिताउनु पर्छ. सो यस, यो मेरो फर्स्ट फ्लाइट नै थियो, त्यो पनि सोलो, एन्ड मजा आयो. इट इज गुड टु एन्जोय अ कम्पनी समटाइम्स. अनि यहाँ पनि मजाको रहेछ, यु क्यान सी सबै टाइपको शपिङ कम्प्लेक्सेसहरू छ यहाँ, एभ्रिथिङ. सो यहाँबाट चाहिँ बोर्ड देख्न सक्नुहुन्छ. यता डिपार्चर्सको लागि चाहिँ अरू यता साइडमा, अनि अराइभल्सको चाहिँ उता साइडमा. सो मलाई अहिले यता जानुपर्ने छ बिकज आई हेभ अ फ्लाइट होइन. सो डिपार्चर्स डिपार्टमेन्टमा म यता जानुपर्ने छ. बट देन अहिले म एकछिन घुम्दै गर्दा पनि हुन्छ बिकज मेरो फ्लाइटको टाइम भएको छैन. 2 घन्टाहरू अगाडि चाहिँ म गएर चाहिँ सबै मेरो प्रोसिडियरहरू गरेर चाहिँ जाने हो. एन्ड देन आई विल सी यु इन चेन्नई. सो इट इज ह्युज एन्ड ब्युटिफुल. मजाले एयरपोर्टमा पनि टाइम पास हुने चाहिँ रहेछ. सो यु क्यान सी वाइन शप. सो यहाँ चाहिँ एयरपोर्ट हो, म चाहिँ बाहिर थिएँ. ब्युटिफुल होम डेकोरहरू पनि पाउने यहाँ. यहाँ चाहिँ चेक गर्नु सक्नुहुन्छ आफ्नो टाइम टेबलहरू, कति बेला जाने हो, तपाईँको फ्लाइट टाइमहरू. यु क्यान चेक इट हियर. सो लेट्स गो. अलिक अगाडि गएर एकपल्ट फेरि हेरौँ. यो गेम जोन हेर्न सक्नुहुँदैछ. म अलिकति चाहिँ नर्भस थिएँ फर्स्ट टाइम ट्राभल गर्दैछु भनेर. त्यो पनि फर्स्ट फ्लाइट थियो मेरो, एन्ड इट वाज सोलो. आई वुड क्वाइट नर्भस, तर नेभर माइन्ड, सबै कुरा राम्रै भयो. पिपल आर भेरी हेल्पफुल. अनि एन्ड एभ्रिथिङ लाइक सबै कुरा लेखेको छ यहाँ कि कता जानुपर्ने हो, तपाईँ कसरी गर्नुपर्ने हो. सो इट इज इजी फर एभ्री वान. एन्ड यस, आई एम इन्जोइङ. सो डिपार्चर्सहरूको गेट चाहिँ त्यहाँ छ, एन्ड आई गेस जुन चाहिँ पनि गेटबाट चाहिँ जाँदा हुन्छ होला, त्यो बादमा एन्क्वायरी गरेर वी क्यान गो. अहिले त्यहाँभित्र सेक्युरिटी चेक-इनहरूमा त भिडियो गर्नु अलाउ गर्दैन. सो द्याट इज वाइ म यहीँबाट तपाईँलाई सानो सानो इन्फर्मेसन दिइरहेको छु है. एन्ड देन आई विल सी यु डिरेक्टली इन चेन्नई इन्टरनेसनल एयरपोर्ट. Okay, so while I was like moving here, I got some new friends. Please come. And they're very sweet. Just a name, आपका नाम. My name is Hermione. Thank you so much. They just asked about my Instagram profile and the YouTube channel, and they wanted to subscribe. Thank you so much. That is so sweet of you. Bye bye. Hi. Bye. Okay, so yeah, really good people. You know, like
दे जस्ट वान्टेड टु लाइक कम एन्ड टक टु मी मसँग बात गर्नु मात्रै मन थियो उनीहरूलाई एन्ड दे वान्टेड टु जस्ट सी माई भ्लग्स एन्ड फलो मी इन इन्स्टाग्राम सो या अहिले त म यहीँ घुम्दैछु Johnny Walkers ओके सो यस्तो चाहिँ यहाँ चाहिँ सबै एक एकवटा फ्लाइटको तपाईँ कुन चाहिँ फ्लाइटमा जानु हुँदैछ कुन चाहिँ उयसमा तपाईँले यहाँ इन्क्वायरी पनि गर्नु सक्नुहुन्छ है इफ यु हेभ एनी काइन्ड अफ कन्फ्युजन्स ग्राउन्ड स्टाफ्स आर देयर टु हेल्प यु आउट मैले पनि सोचेको थिएँ इट वुड बी क्वाइट कन्फ्युजिङ फर मी भनेर होइन सिन्स दिस इज माई फर्स्ट टाइम बट देन बागडोग्रा एयरपोर्टमा एभ्रिथिङ वेन्ट गुड एन्ड आइ एम स्योर द्याट यहाँ पनि त्यस्तै हुन्छ बिकज मोस्टली द प्रोसिडियर इज सेम एन्ड यहाँ पिपल आर देयर टु हेल्प सो नो वरिज नाउ आई वाज क्वाइट टेन्स्ड अर्लियर बट नट नाउ अनि आइएम एकदम फुल एकदम अगाइ पनि रहेको छु म है ह्याड पिज्जा लेमोनेड सो अहिले त भोक लागेको छैन अब त एकैचोटि गएर नै खान्छु सो जस्ट अ बिट अफ टुर भेरी ब्युटिफुल ओके सो अब म एकछिनमा आधी एक घन्टाको बाद चाहिँ आई विल बी गोइङ इन साइड फर सिक्योरिटी चेक इन एन्ड अल दिस प्रोसिडियर त्यसको लागि पनि 1-2 घन्टा त लाग्छै है अनि बिकज इट्स अ बिट क्राउडेड यहाँ बागडोग्रा एयरपोर्ट भन्दा चाहिँ अलिक खाली थियो बट हियर आई निड टु किप ट्र्याक अफ द टाइम एन्ड मेक स्योर द्याट आई डोन्ट मिस द फ्लाइट है अनि त्यही भएर चाहिँ अब चाहिँ यहाँबाट म आधी 1 घन्टामा चाहिँ एकछिन यहीँ बसेर चाहिँ जान्छु फोन पनि चार्ज गर्नु छ एन्ड आई विल सी यु डिरेक्टली इन चेन्नई एयरपोर्ट बाई सेक्युरिटी चेक इन एन्ड सबै कुरा गरिसकेँ अनि म अहिले यहाँ एयरपोर्टभित्र छु एन्ड म यहाँ गेट नम्बर 2 को छेउमा छु बट देन मेरो गेट 25 हो सो आई निड टु गो बट बिफोर द्याट मेरो पछाडि हेर्नु सक्नुहुँदैछ देयर आर ब्युटिफुल प्लेसेस है सपिङ कम्प्लेक्सेस छ सो अलिकति घुमेर तपाईँहरूलाई पनि म देखाउने छु सो देन विल गो लेट्स गो सो अब चाहिँ म यहाँ गेट नम्बर 25 खोज्दै जाँदैछु अहिले 2:30 भयो 4 बजीको हो मेरो फ्लाइट अन्त बोर्डिङ चाहिँ 3:50 या सो अब गेट नम्बर 25 खोज्दै जानु पर्यो इट्स ह्युज एक्चुली अलिकति कन्फ्युजन चाहिँ हुनसक्छ बट देन अलिकति आफू अलर्ट भएर चाहिँ यु हेभ टु सी लेट्स गो होप त मलाई लागेको छैन थुप्रो सोरुम्सहरू रहेछ गेट 16 to 33 जस्तो यहाँ लेखेको देख्न सक्नुहुँदैछ 1 to 15 उता साइडमा अनि 16 to 33 चाहिँ यता साइडमा अनि यहाँ पनि सबै तपाईँको डिपार्चर हुने फ्लाइटहरूको लेखेको छ सो यहाँ तल जुन चाहिँ लास्टमा यु क्यान सी 16:05 मा त्यो हो मेरो फ्लाइट चाहिँ I567 टु चेन्नई गुवाहाटी त्यो चेन्नई जाने
It is in gate number 25. So this way. So these are the waiting areas. मान्छेहरु यहाँ वेट गरिरहेको छ 14, 15, this is 16, that is 17. अनि यसरी नै थुप्रो गेट्सहरु छ. And then you have many food corners here. तर अहिले एकदम eat at Bengaluru. अहिले त म एकदमै अगाइरहेको छु. So यहाँ 19 to 27 अनि 28 to 33 अन्त यहाँ चाहिँ हेर्न सक्नुहुँदैछ. 19 to 27 चाहिँ तल जानुपर्ने रहेछ हामीलाई. So 19 to 27 को लागि चाहिँ तल जानुपर्ने रहेछ. यहाँ पनि शप्सहरु देख्न सक्नुहुन्छ. अन्त त्यहाँ लेखिरहेको छ 19 to 25. मेरो 1927 लेखेको छ है. मेरो 1925 हो. सो अब 25 गेट नम्बर हामीले यहाँ सर्च गर्नुपर्ने छ. दिस इज 19. So finally I'm there. Pugna day 25. Yes, that is 25. Okay, so finally म 25 मा पुगिसके. अब चाहिँ यहाँबाट बोर्डिङ हुन्छ. हाम्रो बोर्डिङ टाइममा SI 5672 त्यहाँ तपाईले देख्न सक्नुहुन्छ. मजाले तपाईको फ्लाइटको नम्बर, नेम सबै लेखेको हुन्छ. सो देयर इज नो कन्फ्युजन. अनि यसपछि चाहिँ यहाँबाट बोर्डिङ हुन्छ हाम्रो बोर्डिङ टाइममा, which is 5:50 I think. 5:50 कि 5:25 मा चाहिँ छ. Okay, so I'll wait here. अब you can use the washroom if you want. अनि यही वेट गरेर चाहिँ then we'll go.